आज पनि हामी दुई चारवटा क्वेशन के बारे में डिस्कसन गरौं। र यो क्वेशन मैले लिएछु केमिकल अर्थमेटिक 11 क्लास को टपिक हो। यसमा हामीले निकाल्नु पर्ने छ इम्पेरिकल फर्मुला। मतलब हामी आज इम्पेरिकल फर्मुला को बारे में डिस्कसन गर्छौं कि इम्पेरिकल फर्मुला हामी निकाल्छौं कसरी, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। र यो पार्ट हामीले प्लस 2 मा पनि पढ्नु पर्छ र इन्ट्रान्समा त म्याक्सिमम टाइम्स यो सोधेको छ, जसकारण यसको बारेमा जानकारी दिन्छु आज। र यसलाई हामी एकदम सर्टकट तरिकाबाट कसरी सल्भ गर्न सक्छौं र अर्को लामो प्रोसेसबाट पनि कसरी सल्भ गर्छौं त्यसको बारेमा पनि हामी डिस्कसन गर्छौं। क्वेशन छ अ गैसियस हाइड्रोकार्बन कन्टेन्स 75% कार्बन बाइ वेट। एउटा गैसियस हाइड्रोकार्बन छ जसमा 75% कार्बन छ बाइ वेट मा। द इम्पेरिकल फर्मुला अफ द कंपाउंड इज इम्पेरिकल फर्मुला निकाल्नु छ। र इम्पेरिकल फर्मुला निकाल्नलाई हामी यहाँ जुन छ नि कुन तरिका अप्लाई गर्न सक्छौं। यदि संसारमा कहीं पनि हामीलाई इम्पेरिकल फर्मुला निकाल्न दिएछ है र त्यसमा पर्सेन्टेज दिएको होस्, ग्राम दिएको होस्, जे दिएको छ, हामी त्यसलाई एक लाइनमा सल्भ गर्न सक्छौं यो सर्टकट एप्लाई गरेर। के छ जस्तो खाले क्वेशन आए पनि हाम्रो लागि सर्टकट यहाँ के छ, इम्पेरिकल फर्मुला निकाल्न हामी के गर्छौं, जुन कंपाउंड को इम्पेरिकल फर्मुला निकाल्नु छ त्यो कंपाउंड में भएको एलिमेंट को नंबर अफ मोल्स को रेशियो निकाल्नु। जस्तै यहाँ हेरौं ग्यासेस हाइड्रोकार्बन छ, हाइड्रोकार्बन हुन्छ के कार्बन एन्ड हाइड्रोजन। त कार्बन एन्ड हाइड्रोजन हुन्छ भने हामी यहाँ के गरौं, कार्बन र हाइड्रोजन को नंबर अफ मोल को रेशियो निकालौं। कार्बन र हाइड्रोजन को नंबर अफ मोल को रेशियो निकालौं। हेरौं यहाँ है। त यहाँ हामीले निकाल्नु पर्ने छ NCNH। NC मतलब इसको मीनिंग वो नंबर ऑफ मोल्स ऑफ कार्बन, इसको मीनिंग वो नंबर ऑफ मोल ऑफ के हाइड्रोजन। यो हाम्रो नंबर ऑफ मोल्स ऑफ कार्बन र यो हाम्रो हो नंबर ऑफ मोल्स ऑफ हाइड्रोजन है। यो नंबर ऑफ मोल को रेशियो निकाल्नु। र पर्सेन्टेज वाला क्वेशन में हाम्रो काम के हो, पर्सेन्टलाई नै ग्राम मान्ने, पर्सेन्टलाई ग्राम मान्ने। तो यहाँ 75% दिएको छ। त 75% भनेको 75 ग्राम मान र पर्सेन्ट दिएछ भने टोटल कति हुन्छ पर्सेन्ट 100। त यदि 75% कार्बन छ भने हाइड्रोजन कति हुन्छ 100 माइनस 75 25 ग्राम हाइड्रोजन हुन जान्छ। जसकारणले हामीलाई नम्बर अफ मोल्स निकाल्न त आउँछ। नम्बर अफ मोल्स भनेको के हो, वेट इन ग्राम बाइ मोलार मास। र यहाँ एटम वाला केस में मोलार मास लाई हामी के भन्छौं है, एटॉमिक मास। तो यो नंबर अफ मोल्स n इक्वल टू हामी लेख्न सक्छौं वेट इन ग्राम बाय एटम वाला केस में यसलाई भन्न सकिन्छ एटॉमिक वेट। होलसेल में हामी भन्छौं मोलार मास। ठीक छ। तब हेरौं कार्बन को पर्सेन्टेज 75 तो 75 ग्राम, 75 लाई यहाँ राख्नु। कार्बन का एटॉमिक वेट कति 12 डिवाइड बाय 12। दिस इज द नंबर अफ मोल अफ कार्बन। अर्कोमा छ नंबर अफ मोल अफ हाइड्रोजन। 100 माइनस 75 25% मतलब 25 ग्राम हाइड्रोजन डिवाइड बाय एटॉमिक वेट अफ हाइड्रोजन। एटॉमिक वेट कति 1। ठीक छ। दिस इज द नंबर अफ मोल अफ कार्बन, दिस इज द नंबर अफ मोल अफ हाइड्रोजन। अब रेशियो में भएको चीजलाई काट्नु छ भने हामी काट्न कसरी सक्छौं, माथिको चीजले माथिलाई काट्न सक्छ, तलकले काट्न सक्छ, डिवाइडले काट्छ। यो हामीले पहिलादेखि थाहा छ। यो 25 ले यसलाई 3 लेयर काट्छ र यो 3 ले यसलाई 4 लेयर काट्छ। एन्सर आइसकेछ। तर यसलाई क्लियरली लेखो बुझ्नलाई है। त यसलाई हामी यस्तो गरी लेख्न सक्छौं, यो भयो 1/4 इन्टु 1, 1/4 इन्टु 1। तर यसलाई होल नम्बर में लगाउनु पर्यो किनकि एटम त होल नम्बर में हुन्छ। यसलाई होल नम्बर में लगाउनलाई हामीले के गर्नु पर्ने हुन्छ, 4 ले मल्टिप्लाई। यो 4 ले किन मल्टिप्लाई गरे, यसलाई होल नम्बर में लगाउनु। त यसलाई हामी लेख्न सक्छौं 1/4 इन्टु 4 भनेको 1 र 1 इन्टु 4 भनेको कति 4। देयरफोर इम्पेरिकल फर्मुला अफ द कंपाउंड इक्वल टू CH4। यही हाम्रो आंसर। त
पर्सेन्टेज वाला क्वेशन यदि कहीं पनि जुन छ नि पर्सेन्टेज दिएको छ, चाहे ग्राम दियोस् चाहे एटम दियोस् र इम्पेरिकल फर्मुला निकाल्नु पर्छ भने हामी यो सर्टकट एप्लाई गरेर मजाले निकाल्न सक्छौं। नम्बर अफ मोलको रेशियो निकालेर, नम्बर अफ मोलको रेशियो निकाल्ने, चाहे एटम दिएको होस्, पर्सेन्टेज दिएको होस्, ग्राम दिएको होस्, मतलबको विषय छैन। यसले मजाले हामी सल्भ गर्न सक्छौं। ठीक छ। ल हुन त यसलाई हामी अर्को टेक्निक एप्लाई गरेर पनि सल्भ गर्न सक्छौं। अर्को टेक्निकबाट एप्लाई गरेर यदि सल्भ गर्न चाहन्छौं भने हामी यहाँ के गर्न सक्छौं, और गरेर म यहाँ यो गर्न सक्छु। अर्को टेक्निकमा हामी के गर्न सक्छौं भने कार्बनको यहाँ 75% दिएछ र यो जुन अप्सन दिएछ त्यो अप्सनमा हामी चेक गरौँ। जुन अप्सनमा कार्बनको पर्सेन्टेज 75 छ त्यो नै हाम्रो एन्सर हुन्छ। तर यसको लागि हामीलाई 4 प्रयोग ट्राई गर्नुपर्ने हुन्छ। यसको लागि 4 प्रयोग ट्राई गर्नुपर्ने हुन्छ, जसकारण अलिकति यो भन्दा हल्का लामो हुन जान्छ, तर यो सबै ठाउँमा मजाले इजिली काम गर्छ। र हामीले यहाँ थाहा भइसकेछ CH4 हो, त CH4 हो भने हामी CH4 मा ट्राई गर्न सक्छौं। त CH4 मा यदि ट्राई गर्छौं भने यहाँ पर्सेन्टेज अफ कार्बन निकाल्छौं इनकेमा CH4 मा म डाइरेक्टै यहाँ गरेको है। हामीलाई टोटललाई चेक गर्नुपर्ने हुन्छ। हामीलाई थाहा भइसकेछ यो सर्टकटबाट, त्यसैले म यसमा चेक गरेर देखाउँछु। पर्सेन्टेज अफ कार्बन इक्वल टु निकाल्छु भने कार्बन एउटा मात्र भएको जसको निकाल्छु त्यसको माथि र जुन चाहिँ टोटल तल मतलब मोलिकुलर वेट तल इन्टु कति 100। त कार्बन एउटा छ त एटोमिक वेट कार्बनको 12, CH4 भनेको हामी यहाँ 12 प्लस 4 इन्टु 1 गर्छौं, निश्चित मोलिकुलर वेट अफ CH4 र इन्टुमा 100 इक्वल टु भयो 12 डिवाइड बाइ 16 इन्टु 100। ठीक छ। अब त यसलाई हामी यहाँ 4 लिएर काटौं 3 आउँछ, यसलाई 4 लिएर काटौं 4 आउँछ र यो 4 ले यसलाई 25 लिएर क्यान्सल गर्छ, आउँछ हाम्रो यहाँ 75%। त एउटा तरिका यो पनि भयो कि हामी सबभन्दा पहिला यो गरौं, नम्बर अफ मोलको रेशियो निकालौं है, मजाले सल्भ हुन्छ, केही गर्न जरुरी छैन। र अर्को तरिका छ कि जुन छ नि जसको पर्सेन्टेज दिएछ त्यसको पर्सेन्टेज हामी सबै अप्सनमा निकालेर चेक गरौं, जुन अप्सनमा मिल्छ त्यो नै हाम्रो के हुन्छ एन्सर हुन्छ। तर यही क्वेशनलाई हामी +2 मा यदि सल्भ गर्नु छ भने +2 मा सल्भ गर्नलाई हामी जुन छ नि कलम वाला टेबल बनाएर यसलाई सल्भ गर्छौं है। कलम वाला टेबल बनाएर +2 मा यसलाई सल्भ गर्न हामी सक्छौं। +2 मा कसरी सल्भ गरिन्छ, जस्तै +2 मा सल्भ गर्नलाई हामी यस्तो गरी लेख्छौं, एलिमेन्ट लेख्छौं पहिला है, पर्सेन्टेज लेख्छौं, यसपछि हामीलाई जुन छ नि के दिएछ एटोमिक वेट लेख्छौं है, यसपछि हामी यहाँ लेख्छौं रिलेटिभ नम्बर अफ मोल्स है, र यसपछि हामी यहाँ लेख्छौं जुन छ नि सिम्पलेस्ट रेशियो र यसपछि यहाँ हामी लेख्छौं सिम्पलेस्ट होल नम्बर रेशियो। ठीक छ है। यो भयो हाम्रो +2 मा गर्ने स्टाइल, किनकि +2 मा त हामीलाई मार्क्स ल्याउनु पर्यो, जसकारणले जुन चाहिँ पूरा सिस्टम वाइज है प्रोसेस गरेर गर्नु पर्यो। कार्बन दिएछ, हाइड्रोजन दिएछ, कार्बनको पर्सेन्टेज हामीलाई 75 दिएछ, यसको कति छ 25 छ है। यहाँ एटोमिक वेट 12 छ, यसको 1 छ। रिलेटिभ नम्बर अफ मोल भनेको अहिले भर्खर भनेको थियो 80 ग्राम बाइ एटोमिक वेट, पर्सेन्टेज बाइ हामी गरौँ एटोमिक वेट। त यहाँ हुन्छ 75 बाइ कति 12 र यो हुन्छ 25 बाइ कति 1। ठीक छ है। त यसलाई हामी काटौं, यसलाई काट्छौं भने कतिले काट्न सक्छौं, यसलाई 3 लिएर काट्छौं भने यो 25 यो हुन्छ 4। त 25 बाइ 4 भनेको हाम्रो कति हुन्छ है, 25 ले 4 ले काट्छौं भने 6 आउँछ, हातमा जुन छ नि 1 हुन्छ, प्वाइन्ट राखेपछि 10 हुन्छ, 2 ले डिवाइड हुन्छ र अर्को 5 ले डिवाइड हुन्छ र यहाँ 25 हुन्छ। अब यसमा हामीलाई के गर्नु पर्यो, यसलाई सिम्पलेस्ट रेशियोमा लगाउन के गर्नुपर्छ, यहाँ जुन अंक हामी देखिरहेछौं 6.25 र यहाँ 25, यो मध्ये जुन सबभन्दा सानो छ त्यही लिएर सबैलाई डिवाइड गर्ने। त यो सबभन्दा सानो छ यो लिएर डिवाइड गरौँ है। त यो लिएर यसलाई हामी डिवाइड गर्छौं भने कति आउँछ, यहाँ 1 आउँछ है। र यहाँ जुन छ नि 25 लाई हामी 6.25 लिएर डिवाइड गरौँ है। त 6 4 जा 24, 0.25 जा 22.25 4 जा 1 हुन्छ, मतलब 25 हुन गयो, जुन छ नि यहाँ 4 ले काटे, 6 लाई 4 ले मल्टिप्लाई गरेको
24 हो 0.25 लाई 4 ले मल्टिप्लाई गरेपछि 1 हुन्छ मतलब 25 हो। जस्तै यहाँ त होल नम्बर नै आयो हाम्रो रेशियो जुन छ नि 1 4 आयो। जस्तै यहाँ 1.01 आयो भने हामी 1 मान्थेलाई राउन्डिङ गरेर होल नम्बरमा गर्थ्ये, तर अलि जुन छ नि कमैको राउन्डिङ हुनु पर्यो, धेरैको राउन्डिङ गर्न यहाँ मिल्दैन। देयरफोर इम्पेरिकल फर्मुला इक्वल टु हाम्रो भयो CH। यो भयो प्लस 2 मा गर्ने स्टाइल। यस्तो गरी हामी प्लस 2 मा सल्भ गरेको ठीक छ है। त कुनै पनि इम्पेरिकल फर्मुलाको प्रब्लम आयो भने मेरो सर्टकटले के भन्छ, हामी के गरौँ नम्बर अफ मोल्स को रेशियो निकालौँ, मजाले सल्भ हुन्छ है। त्यहाँ भएको एटम्सहरु जे छ त्यसको नम्बर अफ मोल्स को रेशियो निकाल्नु। अर्को क्वेशन गरेर हेरौँ कि हामी जुन छ नि अर्को क्वेशनमा पनि ट्राई गरेर हेरौँ कि अर्को क्वेशनलाई कसरी सल्भ गर्न सक्छौं है। 3.34 ग्राम अफ oxide of X, oxide of X है, atomic weight of X equal to 127 है, contains 2.54 gram of X है। The empirical formula of the compound of the oxide। तो ऑप्शन लिखो H2O3, H2O5, H2O4 और C नंबर में लिखो H2O7 ठीक है। भर्खर मैले भने कि हामीले ग्राम दिए पनि केही फरक पर्ने वाला छैन। यहाँ इम्पेरिकल फर्मुला निकाल्नु छ या सिम्पलेस्ट फर्मुला भनेको भए हुन्छ। यहाँ इम्पेरिकल फर्मुला छ र सिम्पलेस्ट फर्मुला या फर्मुले जुन छ नि भएको भए जुन छ नि यहाँ हामी निकाल्छौं। अप्सन हेरेर जुन छ नि त्यही अनुसार हामी बुझ्छौं कि हामीलाई इम्पेरिकल फर्मुला निकाल्न भनेको छ। त यो इम्पेरिकल फर्मुला निकाल्नु पर्यो भने हाम्रो सर्टकट यहाँ के थियो, कसरी यसलाई हामी सल्भ गर्न सक्छौं। त हामी गरौँ के NX र NO, किन अक्साइडमा त X को अक्साइड छ त X भयो र अक्सिजन जुन छ नि अक्साइडमा हुन्छ त O भयो। त हामी यहाँ के गरौँ NX मतलब नम्बर अफ मोल अफ X, NO मतलब नम्बर अफ मोल अफ O। त हामी यहाँ के गरौँ यसलाई जुन छ नि यहाँ X को वेट, त X को वेट हामीसँग गिभन छ, कति गिभन छ 2.54 डिवाइड बाइ एटॉमिक मास यहाँ दिएछ X कति 127 र अब के गरौँ यहाँ हेरौ 3.34 छ। 3.34 भनेको टोटल अक्साइड को वेट हो, जसबाट म यदि X को वेट घटाउँछु भने अक्सिजन को वेट आउँछ। त यहाँ मैले के गरे यहाँ 3.34 माइनस 2.54 गरेको, माइनस 2.54 डिवाइड बाइ जुन छ नि यहाँ अक्सिजन को एटॉमिक वेट 16 है। 2.54 X को वेट डिवाइड बाइ एटॉमिक वेट अफ X, 3.34 टोटल वेट अफ ऑक्साइड, जसबाट 2.54 मतलब X को वेट घटाएको ऑक्सीजन को वेट आयो, एटॉमिक वेट ले डिवाइड गरेर नम्बर अफ मोल। दिस इज द नम्बर अफ मोल अफ X, दिस इज द नम्बर अफ मोल अफ O। यसलाई हामी अलिकति क्याल्कुलेसन गरौँ 2.54 डिवाइड बाइ 127 यहाँ हुन्छ कति है। यसलाई क्याल्कुलेसन गर्दाखेरि यो 4 बाट 4 गयो कति हुन्छ 0, यो 3 बाट यहाँ जुन छ नि 5 गयो मतलब 13 बाट 5 गयो, यहाँबाट हामीले लियो 1 कमन, 13 बाट 5 गयो कति हुन्छ 8 र यता बच्छ 0 है बाइ 16 भयो ठीक छ। अब यसलाई हामी काटकुट गरौँ है। त यो 0 को कुनै मतलबै भएन, यो 0 ले हटाइदिया हुन्छ है। त यसलाई काट्छौं भने यो प्वाइन्ट यहाँबाट हटाऊ, प्वाइन्ट हटाउने बित्तिकै यहाँ 10 आउँछ र यो प्वाइन्ट हटाउने बित्तिकै यहाँ कति आउँछ 100 आउँछ ठीक छ है। अब हेरौ यो 0 ले यो 0 ले क्यान्सल गर्यो, यो 8 ले यसलाई 2 लिएर क्यान्सल गर्छ है। र 127 को डबल कति भयो 127 को डबल 254 है। त यहाँ जुन छ नि हामी कति राखौ 2 राखौ ठीक छ। अब हेरौ यहाँ 2/10 र यो 2
त यो 2 ले यसलाई 5 लिएर क्यान्सल गर्छ, यो 2 ले यसलाई 5 लिएर क्यान्सल गर्यो। त हाम्रो भयो यहाँ 2/5 is to 1। यसलाई होल नम्बरमा लगाउन हामीलाई के गर्नु पर्यो, 5 ले मल्टिप्लाई। त देयरफोर इम्पेरिकल जुन छ नि 5 ले मल्टिप्लाई गर्छु भने के आउँछ 2 into 5 है। इम्पेरिकल फर्मुला हाम्रो त्यसो भए के हुन गयो है x2 यसरी हामी मजाले सल्भ गर्न सक्छौं। ठीक छ है। यसमा हामी यसरी के को रेशियो निकालेर नम्बर अफ मोल को रेशियो निकालेर जस्तो सुकै प्रब्लम इम्पेरिकल फर्मुला आए सल्भ गर्न सकिन्छ। यहाँ x र o को मैले नम्बर अफ मोल को रेशियो निकाले र नम्बर अफ मोल भनेको वेटिङ ग्राम बाइ एटम वाला केसमा एटोमिक वेट, वेटिङ ग्राम बाइ एटोमिक वेट है। तो यो हामी अहिले जुन लिएको प्रब्लम थियो त्यो प्रब्लम भनेको हाम्रो सोधेको प्रब्लम है, इन्ट्रान्समा सोधेको प्रब्लम हो है, जुन हामी मजाले गर्न सक्छौं। ठीक छ। अब हामी अर्को क्वेशन लिएर ट्राई गरौँ कि अर्को क्वेशनमा हामी जुन छ नि कसरी सल्भ गर्न सक्छौं है। एन अर्गेनिक कम्पाउन्ड containing 40 gram carbon, 3.34 gram hydrogen, 3.34 gram हाइड्रोजन र अर्को 56.66 ग्राम नाइट्रोजन है। द empirical formula of the compound. An organic compound containing 40 gram carbon, 3.3 gram hydrogen, 56.66 gram nitrogen है। The empirical formula of the compound is, हामीलाई empirical formula निकाल्नु छ यो compound है। ठीक छ। यसको लागि मैले भर्खर जुन सर्टकट सिकाएको थिएँ त्यो सर्टकट अनुसार यसले हामी सल्भ गर्दियौ है। सरी यसको लागि अप्सन पनि चाहियो। ल अप्सन लेखौं यहाँ है। CH3N B मा लेखौं CHN4, C मा लेखौं है CHN4, C5H5N6, C5H5N6 र D मा लेखौं CH5N, CH5N। ठीक छ। ल है। अब यसलाई हामी कसरी सल्भ गर्न सक्छौं त्यसको बारेमा हामी डिस्कसन गरौँ। ठीक छ। त यहाँ पनि हामी सेम कन्सेप्ट एप्लाई गर्छौं। यहाँको सेम कन्सेप्ट हाम्रो लागि के हो भने त्यही हो, नम्बर अफ मोल को रेशियो निकाल्नु। त नम्बर अफ मोल को नम्बर अफ मोल अफ कार्बन, नम्बर अफ मोल अफ हाइड्रोजन, नम्बर अफ मोल अफ नाइट्रोजन। त 40 डिवाइड बाय एटॉमिक वेट कार्बन को 2n, यहाँ 3.34 डिवाइड बाय 1 र यहाँ लेखौं हामी 56.66 डिवाइड बाय 14। ठीक छ है। यस अब यसलाई क्याल्कुलेसन गरौँ है। यसलाई क्याल्कुलेसन गर्छौं भने मजाले यसलाई हामी सल्भ गर्न सक्छौं है। यसलाई क्याल्कुलेसन गर्दाखेरि जुन छ नि हामी के हेर्छौं भने यसलाई हामी काट्छौं भने कति हुन्छ 12 3 जा 36 हातमा 4 आउँछ। त यो 3.33 आइरहन्छ है। यसलाई काट्छौं है 14 लिएर यसलाई काट्यो भने यो कति लिएर काट्छ नियरली जुन छ नि हाम्रो कति हुन्छ यो लगभग 4 को करिबमा
राम्रोसँग विचार गरौँ। यो 3.33 यो 3.34 नियरली एउटै भयो र यो 4 भयो, ठीक छ। अब यसलाई होल नम्बर वाला त फेरि पहिलाकै कन्सेप्ट एप्लाई गर्न पाइन्छ, तर हामी त्यो केही नगरौँ र डाइरेक्टली सोच्न सक्छौँ। कार्बन र हाइड्रोजन के छ, सेम छ। कार्बन र हाइड्रोजन सेम छ। कार्बन र हाइड्रोजन सेम हुनुको मतलब हामी यहाँ हेरौँ कुन कुन केसमा कार्बन र हाइड्रोजन सेम छ। त कार्बन र हाइड्रोजन सेम भएको केस यहाँ कार्बन हाइड्रोजन सेम छ, यहाँ कार्बन हाइड्रोजन सेम छ, यो दुईटा केस आयो, ठीक छ है। त मतलब हाम्रो अप्सन बी या सी मध्ये कुनै हुन सक्छ जसमा कार्बन र हाइड्रोजनको संख्या सेम छ। तर यहाँ कार्बन र हाइड्रोजनको संख्या त सेम छ, तर यो दुईटा मध्ये कुन हुन्छ त्यो छान्नलाई हामीले अब सोचिरहेछौँ। कार्बन र हाइड्रोजनको संख्या बी एन्ड सी अप्सनमा सेम छ, तर बी र सी मध्ये कुन हो यसको लागि हेरौँ। यो जुन छ नि कार्बन र हाइड्रोजनको संख्या सेम, तर नाइट्रोजन यिनीहरू भन्दा जुन छ नि अलिकति मात्र बढी छ। यहाँ 3.33 वा 3.4 बुझौँ, 3.33 है, र यो 3.33 भन्दा अलिकति मात्र जुन छ नि बढी के छ हाम्रो नाइट्रोजनको रेशियो छ, जसकारणले यिनीहरू भन्दा अलिकति मात्र नाइट्रोजनको रेशियो बढी हुनुपर्ने हुन्छ। त यिनीहरू भन्दा अलिकति नाइट्रोजनको रेशियो यहाँ बढी छ छैन, यहाँ त 4 गुणा बढी छ। त यिनीहरू भन्दा अलिकति नाइट्रोजनको रेशियो कहाँ बढी छ, यहाँ बढी छ, जसकारण हाम्रो अप्सन यो हुन्छ है। यस्तै गरी हामी इम्पेरिकल फर्मुला प्रब्लम धेरै पनि सल्भ गर्न सक्छौँ। अलिकति कमन सेन्स एप्लाई गर्नुपर्ने हुन्छ र बिस्तारै यस्तै 2-4-10 वटा प्रब्लम जुन छ नि हामी सल्भ गर्दै जान्छौँ। 2-4-10 वटा प्रब्लम सल्भ गर्छौँ भने यो आफै आउन थाल्छ, बिना क्याल्कुलेसनको यसको एन्सर मजाले आउन थाल्छ है। र यदि यो सबैजना बुझिसकेको छौँ भने हामी जुन छ नि अर्को पनि जुन छ नि प्रब्लम पछि जुन छ अर्को जुन छ भिडियोमा लिएर आउनेवाला छौँ। यदि तपाईहरुलाई मन पर्यो भने यसलाई जुन छ लाइक, सब्स्क्राइब, शेयर गरिदिनु होला।